जयबहादुर सुवेदीज्यूलाई अनुरोध गर्दछु। आर्थिक दिने मात्रै ठुलो पनि होइन, भौतिक दिने मात्रै ठुलो पनि होइन, र नैतिक दिने मात्रै पनि होइन। म सबैलाई एकै रुसमा हेर्न चाहन्छु, र यहाँ यो मन्दिर निर्माणको कार्यको लागि आर्थिक, भौतिक र नैतिक जसले सपोर्ट गर्नुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मलाई वडाध्यक्ष मामा, आदरणीय मामा यहाँ हुनुहुन्छ, बाजुङ अब धार्मिक क्षेत्रमा पनि धेरै अगाडि गइसकेको जहाँसम्म लाग्छ कि बाजुङमा अहिले नभएको मन्दिर कमै होला, सबै देवी देवताको स्थल रहेको यो एउटा धार्मिक पवित्र भूमिको रूपमा बाजुङलाई चिन्न सकिन्छ, पर्वत जिल्ला अथवा यो होरी गाउँपालिका यसमा, र यसलाई अब पर्यटन क्षेत्रको रूपमा, धार्मिक पर्यटन क्षेत्रको रूपमा पनि विकास गर्नको लागि हाम्रो वडाले पनि पहल गरिदियोस् भन्ने मलाई लाग्छ। र अन्तमा म के भन्न चाहन्छु भने समय धेरै भर्किसक्यो, अब सबै घर जानुपर्छ, हामी पनि पोखरा फर्किनु पर्ने छ। त्यसो भएको हुनाले फेरि पनि गाउँको गाउँमा भएका समस्याहरू, गाउँमा परेका समस्याहरू, गाउँमा भएका अप्ठ्यारा बाधाहरूलाई गाउँपालिका र वडाले चाहिँ सम्बोधन गरिरहेको छ, र हामीले पनि त्यसमा होस्टेलमा हैसियत मिलाउँदै हिँड्नेछौँ भन्दै म आजको दिनमा मामा दरबारलाई के भन्न चाहन्छु भने, कामी चौधरीको स्कुल र हाम्रो तिनवटा स्कुललाई यसपालि अब आउने जाडो महिनामा जाडोको कपडा वितरण गर्ने मिलन फाउन्डेसन नेपालको चाहिँ कार्यक्रम छ, त्यसमा चाहिँ मोली गाउँपालिका वार्ड नम्बर 5 बाजुङले चाहिँ सहकार्य गरिदियोस् भन्ने हामीलाई लाग्दो छ। आर्थिक रूपमा हामीले दिन्छौँ, सहकार्य चाहिँ मोली गाउँपालिका वार्ड नम्बर 5 ले गरिदिनु छ। र अर्को कुरो के भन्न चाहन्छु भने, मैले हाम्रो परिवारबाट हामीले बाबाको नाममा राखेको जुन पैसा छ, यो मसी उच्च माविमा 2,00,000 रुपियाँ, त्यो चाहिँ अबदेखि हाम्रो शैक्षिक प्रतिष्ठान बाजुङ शैक्षिक प्रतिष्ठानको माथाबाट चलोस् भनेर पनि म यहाँबाट चाहिँ अहिले घोषणा गर्न चाहन्छु। किनभने हामीले आफ्नो आफ्नो नामबाट मात्रै राख्नुभन्दा एउटा संस्थागत रूपमा राखियो भने त्यो अझै बलियो र भरपर्दो होला, र किनभने मैले दिएको पैसा अथवा हाम्रो परिवारले दिएको पैसा हामीले मात्रै चलाउन, के अरे हामीले भनेको मात्रै होस् र हामीले मात्रै गरौँ भन्ने होइन, त्यो हामीले एउटा समूहलाई दिइसकेपछि समूहले आफै एउटा संस्थाले आफै त्यसलाई सहकार्य गरेर अगाडि बढाउनु हुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र मैले एउटा कुरा भन्न चाहेँ, यो सिद्धार्थ प्राविलाई मैले 2,00,000 बोलेको थियो, सायद सिद्धार्थ प्राविलाई दिएको 2,00,000 पनि अब छिटै नै हस्तान्तरण गरिन्छ, त्यो पैसा पनि सायद बाजुङ शैक्षिक प्रतिष्ठानबाट नै चलाउनु पर्ला जस्तो मलाई लागिरहेको छ। यसको बारेमा पनि म त्यहाँको प्रयास महेन्द्र सिद्धार्थ प्राविको प्र र चाहिँ बाजुङ शैक्षिक
प्रेसिडेन्टको अध्यक्ष मनबहादुर राई र हामी तिनजना बसेर यसलाई छलफल गरेर त्यो निर्णयलाई पनि हामी छिट्टै हाम्रो परिवारबाट हस्तान्तरण गर्दै छौँ। यसको लागि चाहिँ यहाँहरूको सल्लाह सुझाव जे आउँछ हामी त्यही अनुसार अगाडि बढ्छौँ भन्दै यो कर्मभूमिमा तपाईँहरूले दिनुभएको यो जन्मभूमिमा तपाईँहरूले दिनुभएको जुन माया हौसला जुन यहाँको सम्मान स्वागत म हाम्रो परिवारले सधैँ ऋणी हुनेछ भन्दै म यहाँलाई फेरि पनि धन्यवाद दिँदै म गन्तव्य यहाँ अन्त गर्न चाहन्छु। नमस्कार।
त्यही हामीले सक्दो सहयोग गरिरहेका छौँ। र म फेरि पनि यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले आर्थिक सके आर्थिक सहयोग गर्ने हो, भौतिक सके भौतिक सहयोग गर्ने हो, र नैतिक कार्यक्रमलाई अध्यक्षता गर्नुहुने निर्माण समितिका अध्यक्ष जयबहादुरज्यू, विशिष्ट अतिथि मोदी गाउँपालिका वार्ड नम्बर 5 बाजुका वडाध्यक्ष आदरणीय मामा दलबहादुर मल्लज्यू, त्यसै गरेर यहाँ उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आम समूहको अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, युवा समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, राजनीतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मसँग पोखराबाट यहाँ बाजुसम्म कार्यक्रमलाई चाहिँ संसारको रूपमा विशेष रूपमा योगदान गर्नुहुने आदरणीय दाजु मनिष सर्वप्रथमज्यू, पञ्चेबाजाको समूहज्यूहरू र पत्रकार मित्रहरू र उपस्थित आदरणीय बाजुबसी दाजुभाइ तथा दिदीबहिनीहरू बाबाआमाहरू सम्पूर्णमा, म लगायत मेरो परिवारको तर्फबाट र मेरो सम्पूर्ण म आबद्ध संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन नमस्कार स्वागत गर्न चाहन्छु। सर्वप्रथम त तपाईँहरूले मलाई यस नवनिर्मित राधाकृष्ण मन्दिरको प्रमुख अतिथि जस्तो एउटा मलाई प्रमुख अतिथि जस्तो एउटा सम्मानित एउटा बोलाउनुभएको निम्ता दिनुभएकोमा प्रमुख अतिथि निम्ता दिनुभएकोमा फेरि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अलिकति व्यस्तै थिएँ, यो व्यस्तको समयमा पनि म अहिले खासै नेपालमा आउने मेरो कुरो थिएन किनकि म अस्ति भर्खरै आएर कार्यक्रमहरू गर्दै गएको थिएँ र अहिले म विशेष गरेर यही मन्दिर उद्घाटन गर्नको लागि मात्रै भए पनि म आउँछु भनेर आएँ र यहाँहरूको माया ममता आफ्नो जन्मभूमिको जुन माया यसले गर्दा मलाई समय समयमा याद गराउँछ। म विदेशमा रहे पनि सायद पोखराबाट बाजुङमा आउनलाई समय लाग्छ होला तर म हङकङबाट यहाँ आउनलाई अहिलेसम्म जानसम्म लाग्छ त्यति समय लागेको छैन, म 6 महिना वर्ष दिनमा एक दुईपल्ट आउने गरेछु। यसको मतलब यो हो कि यहाँको माटोको माया आफ्नो जन्मभूमिमा रहनुभएका आदरणीय बाबाआमा दाजुभाइहरूको मायाले तानेको हो, यसले गर्दाखेरि म सम्पूर्ण बाजुङवासीहरूलाई फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। सामाजिक काम गर्ने दौरानमा धार्मिक कार्य मात्रै नभए मायाको चिन्ह लिनको निमित्त म योगेन्द्र खत्रीज्यूलाई अनुरोध गर्दछु।